शिक्षा सेवा अन्तर्गत आधारभूत तह तृतीय श्रेणीको खुल्ला परीक्षा पाठ्यक्रमको बारेमा यहाँहरू समक्ष म चर्चा गर्न गइरहेको छु। नमस्कार, म बाबुराम भण्डारी, उपप्राध्यापक त्रिभुवन विश्वविद्यालय। हाम्रो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। भिडियो सुरु गर्नुभन्दा पहिले यदि यो च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ भने सर्वप्रथम यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले प्राथमिक तह र निम्न माध्यमिक तहलाई आधारभूत तह 1 देखि 8 कक्षालाई आधारभूत तह भनेर परिभाषित गरिसकेको छ र जुन कुरा अहिले नेपालमा कार्यान्वयनमा पनि आइसकेको छ। यसै सन्दर्भमा अब उक्त तहमा शिक्षण गर्ने शिक्षकका लागि कस्तो किसिमको चाहिने पाठ्यक्रम, खुल्ला प्रतियोगिताका लागि कस्तो किसिमको पाठ्यक्रमहरू समाविष्ट गरिएको छ भन्ने बारेमा यहाँहरू समक्ष म आज प्रस्तुत गर्न गइरहेको छु। आधारभूत अथवा निम्न माध्यमिक र प्राथमिक हैन, आधारभूत तह तृतीय श्रेणीको खुल्ला प्रतियोगिताको परीक्षा पाठ्यक्रम। यसमा चाहिँ लिखित परीक्षा 200 पूर्णाङ्क, जम्मी लिखित 200 पूर्णाङ्कको परीक्षा हुन्छ र यसमा चाहिँ यसलाई दुई भागमा विभाजन गरिएको छ। एउटा सामान्य परीक्षा भनेर भनिन्छ जसलाई 100 पूर्णाङ्क छ र दोस्रोमा चाहिँ विषयगत परीक्षा भनेर भनिन्छ, त्यो 100 पूर्णाङ्क छ। सामान्य परीक्षा भनेको सबै प्रतियोगीहरू निम्न माध्यमिक तहको तृतीय खुल्ला श्रेणीमा प्रतियोगितामा भाग लिने सम्पूर्ण उम्मेदवारहरूले अनिवार्य रूपमा परीक्षा दिनुपर्ने विषय भनेको सामान्य परीक्षा छ र त्यसैको बारेमा म आज तपाईहरुको समक्ष चर्चा गर्न गइरहेको छु। अब यसको लिखित परीक्षाको योजना कस्तो छ त भन्ने कुरा पनि थोरै म तपाईहरुलाई जानकारी गराउँछु। लिखित परीक्षाको योजना अन्तर्गत विषयकै क्षेत्रमा दुईटा क्षेत्र राखिएको छ। एउटा सामान्य परीक्षा जसलाई मैले अहिले पनि भनिसके, विज्ञापन भएका सबै विषयहरूका लागि जुनसुकै विषयमा विज्ञापन भएको भए पनि सामान्य परीक्षा भन्ने क्षेत्रबाट सबैले पढ्नुपर्छ। 100 पूर्णाङ्क छ। यसको उत्तीर्णाङ्क चाहिँ 50 छ। प्रश्न संख्या चाहिँ 50 र 2 अङ्कका क्वेशन हुन्छन् र गरेर यसरी वस्तुगत प्रश्न, बहुवैकल्पिक प्रश्न 1 घण्टाको समयलाई निर्धारण गरिएको छ। त्यसै सम्बन्धित विषयको विषयगत यो दिइसकेपछि सम्बन्धित विषयको विषयगत परीक्षामा पनि सहभागी हुनुपर्ने हुन्छ। त्यो पनि 100 पूर्णाङ्क, 40 उत्तीर्णाङ्क, 10 वटा प्रश्न, 10 × 10, 10 मार्कको एउटा क्वेशन आउँछ, 10 वटा हुन्छन्। विषयगत विश्लेषण 3 घण्टाको समय हुन्छ। यसरी 4 घण्टा तपाईँ हामीले परीक्षा दिनुपर्ने हुन्छ आधारभूत तह तृतीय श्रेणीको एउटा शिक्षक हुनका लागि। अब लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रमको ढाँचा कस्तो छ भन्ने बारेमा पनि म थोरै जानकारी गराउँछु। यसमा विषय क्षेत्र चाहिँ सामान्य ज्ञान 30 अङ्क, शिक्षा सम्बन्धी आधारभूत ज्ञान 40 अङ्क, सूचना तथा सञ्चार प्रविधि तपाईको 10 अङ्क, संविधान शिक्षा सम्बन्धी ऐन र नियमहरू 10 अङ्क र बौद्धिक परीक्षण गरेर 10 अङ्क। र यसको पनि प्रश्न पनि टोटल 1 घण्टाको समयमा हामीले चाहिँ यो गर्नुपर्ने हुन्छ। अब यसको बारेमा विशेष जानकारी मूलक कुराहरू छन्, जस्तो क्वेशनहरू सबै वस्तुगत हैन, वस्तुगत क्वेशनहरू आउँछन् अथवा बहुवैकल्पिक क्वेशन, मल्टिपल चोइस पनि भन्छ यसलाई। यो चाहिँ 1 घण्टा समय निर्धारण गरिएको छ र यसमा चाहिँ एउटा कुरा ख्याल गर्नुपर्ने के हुन्छ, तपाईले गल्ती उत्तर दिनुभयो भने माइनस सिस्टम छ। 20% अङ्क कट्टा गरिने व्यवस्था छ है। त्यही भएर गल्ती उत्तर चाहिँ नजानिकन गल्ती उत्तर दिनु भएन। गल्ती उत्तर दिएन, नजानी एन्सर लेखियो भने माइनस सिस्टम हुन्छ। र हामीले चाहिँ पढ्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि अब विषयवस्तुहरू त नयाँ आइरहेका हुन्छन्। यसले निर्धारण गरेको विषय क्षेत्रमा नयाँ विषयवस्तुहरू आइरहेका हुन्छन्। यद्यपि हामीले नीतिहरू त्यो के गर्नु पर्यो भने हाम्रो परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भएका कुराहरूलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ यहाँ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयका लागि एउटै हुन्छ अथवा साझा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। इङ्ग्लिसकोले छुट्टै पढ्ने, नेपालीकोले छुट्टै पढ्ने भन्ने होइन। र सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेदवारहरूले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित हुने व्यवस्था छ। तपाईले यदि सामान्य परीक्षामा उत्तीर्ण हुनु भएन भने विषयगत परीक्षा दिन पाउनुहुन्न भन्ने कुरा यसले जनायो। र सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिन्छ। यो व्यवस्था छ। अनि अर्को, निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन हुनेछ है। अनि यो पाठ्यक्रम त हाम्रो 76 साल पछि 77 सालबाट लागू भएको हो यो कोर्स छ। अब यसपछि चाहिँ अब मैले तपाईहरुलाई सामान्य ज्ञान र समसामयिक विषय सम्बन्धी हामीले के पढ्नुपर्छ त भन्ने कुरामा म चर्चा गर्न गइरहेको छु। एउटा ब्रह्माण्ड सम्बन्धी जानकारी भनेर भनेको छु। यो सामान्य ज्ञान र समसामयिक विषयमा 30 अङ्क छ। यसमा ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, सूर्य ग्रहण, सूर्य ग्रह, उपग्रह, तारा, पृथ्वीको परिचयमा परिचय, उत्पत्ति र गति हैन। अनि विश्वको भूगोल पनि पढ्नुपर्छ। महासागर, महादेश, भौगोलिक क्षेत्र र विश्लेषण, अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा,
समय, दूरी, जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी। यी चाहिँ भूगोलसँग सम्बन्धित विश्वको भूगोलसँग सम्बन्धित विषयवस्तुहरू छन्। नेपालको भूगोलको बारेमा तपाईँले भौगोलिक अवस्था थाहा पाउनु पर्यो, धरातलीय अवस्था, स्वरूप, किसिम, विशेषता, हैन, प्राकृतिक स्रोतहरू, त्यसका किसिम, उपलब्ध र उपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा, भौगोलिक विविधता र जनजीवन कस्तो छ, हैन, हावापानीको किसिम कस्तो छ, त्यसका विशेषता कस्ता छन्, त्यसको मूल्य प्रभाव, मुख्य प्रभाव के छ भन्ने कुरा। त्यस्तै नेपालको इतिहास र संस्कृति, सामाजिक व्यवस्थाको बारेमा पनि आधुनिक इतिहास पढ्नुपर्छ, नेपाली समाज पढ्नुपर्छ र सामाजिक सम्पदा भित्रका विषयवस्तुहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। नेपालको आर्थिक स्थितिमा नेपालको अर्थतन्त्रको स्वरूप, विश्व विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, विद्युत, पर्यटन, चालु आवधिक योजना र बजेटहरू कस्ता कस्ता छन्, वातावरण विज्ञान र प्रविधि, दिगो विकास, नेपालको जलवायुको अवस्था, हरित गृह प्रवाह, वातावरण प्रदूषण, पारिस्थितिक पद्धति, इकोसिस्टमको कुरा, यसको परिचय, यसको प्रकार, जनसाङ्ख्यिक सहरीकरण, बसाइसराई, अवसरका कुरा, जैविक प्रविधि, वैकल्पिक ऊर्जा, विज्ञान र प्रविधिको कुरा पनि यसमा वातावरणीय विज्ञान र प्रविधि अन्तर्गत अध्ययन गर्नुहोला। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घको कुरामा के कुरा निर्धारण गरे, संयुक्त राष्ट्र सङ्घ, यसका अङ्ग, यसका संस्था र तिनका गतिविधि, क्षेत्रीय सङ्गठनमा सार्क र बिमस्टेकको कुरालाई समावेश गरेको छ कोर्समा। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। अब खण्ड खमा के छ, 40 अङ्कको छ, यसमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानलाई समाविष्ट गरिएको छ। शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्य, नेपालको आधुनिक शैक्षिक इतिहास, शैक्षिक सङ्गठन र संरचना, शिक्षा मनोविज्ञानका विषयवस्तु राखेको छ। त्यसमा शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व, मानव विकास, वृद्धि र विकासको अवधारणा, यसका विशेषता, चरण, अनि उत्तर बाल्यावस्था, यो लेट चाइल्डहुड, यसको विशेषता, अनि देखा पर्ने परिवर्तनमा शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक परिवर्तनलाई फोकस गरेको छ। रुचिहरूलाई पनि यसमा अध्ययन गर्नुपर्ने हुन्छ। उत्तर बाल्यावस्थाका विद्यार्थीको सामाजिकरण, शिक्षक र अभिभावकको भूमिका, अनि सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ भनेको के हो, यसको अर्थ, स्वरूप, प्रभाव पार्ने तत्त्व, सिकाइको स्थानान्तरण भनेको ट्रान्सफर अफ लर्निङ, र उत्प्रेरणा, मोटिभेसन, अनि पुनर्बल भनेको रिइन्फोर्समेन्ट, यसका विषयवस्तुहरू राखेको छ। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तमा सिकाइका सिद्धान्तहरू, अनि शास्त्रीय सम्बन्ध सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, यी सिद्धान्तको बारेमा तपाईँले अलि डिटेल अध्ययन गर्न चाहनु भने यो कुल्यायन च्यानलमा सर्च गर्नु होला, अवश्य भेटिनेछ। त्यो कुराहरू मैले डिटेल रूपमा राखिदिइसकेको छु। पाठ्यक्रम र पाठ्यपुस्तक, यो पनि कुल्यायन च्यानलमा पाठ्यक्रम के हो, पाठ्यपुस्तक के हो, कस्तो भन्ने छुट्टै चाहिँ विषयवस्तु समाविष्ट गरेर च्यानल बनाइएको छ, त्यहाँ युट्युब छ, हेर्नु होला। यसमा पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र, क्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनि यो 63 संशोधन भएपछि 77 यो नयाँ हो, यो पनि अध्ययन गर्नु होला। पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम, लोकल करिकुलमको बारेमा, स्थानीय एकीकृत पाठ्यक्रमको बारेमा अलि बढी फोकस गर्नु होला। शिक्षण सिकाइको योजना विधि र शिक्षण विधिमा शैक्षणिक विधि, यसको वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजनाहरू, एकाइ योजनाहरू, विशेष गरी दैनिक पाठ योजनालाई कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरालाई अलि यसको प्रयोगको रूपमा हेर्नु होला। यसमा त्यस्तै शिक्षण विधिमा शिक्षक केन्द्रित विधि भन्दा विद्यार्थी केन्द्रित विधिलाई अलि बढी जोड दिएको देखिन्छ। अन्तर्क्रियात्मक विधिहरूलाई पनि कोर्समा राखेको छ। शैक्षिक सामग्रीको वर्गीकरण, निर्माण, प्रयोग र यसमा स्थानीय लोकल मेटेरियलहरूको बारेमा पनि अध्ययन गर्नु होला। मूल्याङ्कन र परीक्षा सम्बन्धमा यसको फरक कस्तो छ, प्रकार के छ, साधन र विशेषताको विषयवस्तुलाई यसमा समाविष्ट गरिएको छ। त्यसै परीक्षाको अर्थ र प्रकारको कुरा छ। प्रश्नपत्र निर्माण कसरी गर्ने, त्यसको चाहिँ विशिष्टीकरण तालिकाहरू भने के हो, प्रश्नपत्र कसरी विश्लेषण गर्न सकिन्छ, भ्यालिडिटी, रिलायबिलिटीका कुराहरू मूल्याङ्कन र परीक्षाभित्र राखेको छ। यो कन्टिन्युअस एसेसमेन्ट सिस्टम, निरन्तर मूल्याङ्कन पद्धति भन्ने छ, यसलाई अलि बढी ध्यान दिनु होला। अक्षराङ्कन पद्धति, नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन पद्धतिहरू कसरी अगाडि बढेको छ भन्ने कुराहरू छ। त्यस्तै शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन अन्तर्गत कक्षा कोठाको व्यवस्थापन, हैन, त्यसको महत्त्व, अनि कक्षा कोठाको विविधताको व्यवस्थापन भनेको कक्षा कोठामा विविधता हुन्छ, त्यसको कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने कुरा छ। शैक्षणिक सङ्गठनमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, अनि विषय शिक्षण, मिश्रित शिक्षण लगायतका ग्रेड टिचिङ, मल्टिग्रेड टिचिङ भनेर तपाईँले पढिसक्नु हुन्छ। यसको पनि विशेषता के हो भनेर र यसको चाहिँ इभन यसको चाहिँ तपाईँको सेड्युल बनाउन पनि सिक्नु होला, कसरी यसको पाठ्यभार थाहा हुनुपर्ने हुन्छ। अनि विद्यालयमा द्वन्द्व व्यवस्थापन यो नयाँ विषय छ। यो विपद व्यवस्थापन र सङ्कट व्यवस्थापनलाई पनि अलि बढी फोकस गर्नु होला। शिक्षक पेशागत सिकाइ र शैक्षिक अनुसन्धानमा यो विशेष गरी यो एक्सन रिसर्चको कुराहरू, कार्यमूलक अनुसन्धानका कुरा, शिक्षक तालिम क्षमता विकासमा के व्यवस्थाहरू छन् भन्ने कुरालाई पनि
छ यसमा समावेश गरेको छ। सूचना र सञ्चार प्रविधि 10 अङ्कबाट यसको क्वेसन आउँछ। यो कम्प्युटर सम्बन्धी हार्डवेयर सफ्टवेयरका कुराहरू हैन, इमेल इन्टरनेटका कुराहरू, अनि विद्यालय शिक्षामा प्रयोग हुने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, अनि साइबर अपराध सुरक्षा सम्बन्धी आधारभूत ज्ञानका कुराहरू, डिजिटल ई सामग्रीहरू, लाइब्रेरी मेटेरियलहरू, यिनीहरूको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै नेपालको संविधान शिक्षा सम्बन्धी ऐन नियमहरू 10 अङ्कको आउँछ। यो त अब तपाईहरुलाई भन्नै पर्दैन, नेपालको अहिले वर्तमान संविधानमा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था छ, यो शिक्षा ऐन संशोधन भएर अहिले नयाँ कुराहरू के आइरहेछ, शिक्षा नियमावलीमा के छ, अनि शिक्षक सेवा आयोगले के कस्ता व्यवस्थाहरू गरेका छ, मापदण्डहरू के छन्, अनि स्थानीय सरकार सञ्चालन ऐन र शिक्षा सम्बन्धी मात्रै हेरे हुन्छ, सबै यसमा पर्दैन। अनि सामान्य बौद्धिक परीक्षण यो आइक्यू सम्बन्धी जनरल मेन्टल एबिलिटी टेस्ट भनेर आउँछ। यो चाहिँ शब्द ज्ञान परीक्षण हुन्छ यसमा, वर्ड नलेज टेस्ट, अनि त्यसै समरूपता भन्छ, एनालोजिस, अनि शाब्दिक वर्गीकरण, भर्बल क्लासिफिकेसन, अनि यो एन्टोनिमिस सिनोनिमिसका शब्दहरू आउँछन्। यो चाहिँ अलि यो चाहिँ तपाईले यसमा पनि राम्रोसँग ध्यान दिनु होला। त्यस्तै गणितीय क्षमताको मापन, म्याथमेटिकल एबिलिटीको कुरा, श्रेणीक्रम समस्याहरू, सेरिज फर्मुलाहरू, छुटेका संख्याको पूरा गर्ने, फिल इन द ब्ल्याङ्क्स, मिसिङ नम्बर्स, म्याथमेटिकल पजल, यससँग सम्बन्धित गरेर पनि आइक्यूहरू आउँछ। भिन्न दशमलवबाट आउँछ, प्रतिशत अनुपात, नाफा नोक्सान कार्य सम्बन्धी कुराहरू छ। अनि स्थानीय तार्किक सिप यो तपाईको स्पासियल रेसनल स्किल भन्छ, वस्तु मिलन, अङ्कको यो कोडिङको कुराहरू, अनि त्यो तपाईको पिक्चर एरेन्जमेन्टका कुराहरू, पिक्चर कुन मिल्छ यससँग भनेर सोध्छ, चित्र पूरा गर्ने, पिक्चर कम्प्लिसनका कुरा, म्याट्रिक्स रिजनिङ भन्छ, यो म्याट्रिक्स रिजनिङको कुरा, यो यसलाई हेर्नु होला। त्यस्तै गरेर दृश्यात्मक अथवा धारणात्मक सिप, यो पर्सेप्चुअल स्किलको बारेमा, सफ्ट स्किल र हार्ड स्किलका कुराहरू पनि अध्ययन गर्नु होला। सीमित सूचनाको आधारमा निष्कर्ष कसरी निकाल्ने, समान प्रकृतिको वस्तुको पहिचानको कुरा, असमान वस्तुचित्र पहिचानका कुराहरू यसमा समाविष्ट गरिएको छ। यसरी चाहिँ तपाईको हाम्रो विषयवस्तु राखेको छ। अब सरसर्ती अङ्क विभाजन तालिकालाई हेर्दाखेरि सामान्य ज्ञानबाट 30 अङ्क आएको छ, हरेक क्वेसनको 2 अङ्क छ है। यसरी चाहिँ प्रश्न संख्या जम्मा 15 र 15 × 2 गर्दा 30 राखेको छ। शिक्षा सम्बन्धी चाहिँ 20 वटा क्वेसन छन्, यो पनि 2 अङ्क गर्दा 40 छ। सूचना सम्बन्धी 5 वटा छन्, अनि संविधान सम्बन्धी तपाईको 5 वटा छन्, बौद्धिक परीक्षणको 5 वटा छन्। यसरी 50 × 2 गरेर 100 पूर्णाङ्कको चाहिँ क्वेसनहरू यसरी चाहिँ हाम्रो आउने गरेको छ। यति भन्दै म तपाईहरु समक्ष के जानकारी गराउन चाहन्छु भने हाम्रो आधारभूत तह 1 देखि 8 कक्षासम्मको एउटा शिक्षक बन्नका लागि तपाईले जुन तयारी गर्नुहुन्छ त्यसको लागि चाहिँ यो अति महत्त्वपूर्ण सिलेबस छ। यसको यति सिलेबसको बारेमा जानकारी भइसकेपछि आगामी दिनमा तपाईहरुलाई मैले यसको बारेमा थप डिटेल जानकारी पनि यसै च्यानल मार्फत गराउने छु। यो च्यानलमा तपाईलाई यदि मन परेको छ, यो उपयोगी छ भन्ने लागेको छ भने म पनि शिक्षण पेशामा संलग्न भएको एउटा प्राध्यापक हो। त्यसकारणले मैले सकेसम्म हाम्रो क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई सहयोग पुगोस् भनेर यो विषयवस्तु मैले अगाडि सारेको छु। यहाँलाई यो भिडियो मन पर्यो भने अवश्य सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मलाई फिडब्याकको लागि कमेन्ट पनि गरिदिनु होला भन्दै यहाँहरु समक्ष म बिदा चाहन्छु। हस्त नमस्कार।